हामी सबैलाई थाहा छ SPSC को एक्जाम्स सुरु हुन आट्यो इनफ्याक्ट 17th मा एक्जाम छ राइट सो दिस इज द टाइम वेयर यु आर सपोज टु पुट इन 100% अफ योर एफर्ट है अन्तखेरि यो भिडियोमा चाहिँ हामीले एउटा टाइम एन्ड वर्क को इम्पोर्टेन्ट क्वेशन्स लिएर आएको छु स्टुडेन्ट्सहरुलाई पनि क्वेरीज आइरहेको थियो so I'll be trying to solve these questions and I expect all the students to please try to solve this question along with me all right as you can see here on the board A can finish a job in 12 days A ले एउटा job ठीक छ एउटा job 12 दिनमा सक्दै छ अरे ओके B can finish it in 18 days B ले त्यही एउटा job कति दिनमा 18 दिनमा सक्दै छ अरे लेजी रहेछ B हैन अलिकति now C can finish यहाँ हेर्नुस् एउटा जब भनेको छ नि हाफ भन्दै छ दैट मीन्स C is finishing not one job but half job in how many days 10 days that means एउटा जब C ले कति दिनमा सक्छ what are we supposed to do we are supposed to multiply this right अगर आधी जब 10 days मा सक्दै छ भने एक जब 20 days मा सक्छ करेक्ट यो 10 माथिपटि गएर मल्टिप्लाई हुन्छ करेक्ट so C is finishing one job in how many days 20 days now सजिलो भयो क्याल्कुलेसन गर्नको लागि हैन अब के गर्नुपर्छ हामीलाई थाहा छ 1/12 प्लस 1/18 प्लस 1/20 यसको एलसीएम निकाल्दिनु पर्छ 12 18 20 को हामीलाई थाहा छ एलसीएम कसरी निकाल्ने हो उहिले देखिकै सिकेको हैन ल निकाल्यौं 12 18 20 2 ले जान्छ 2 6 is 12 2 9 is 18 2 10 is 20 2 3 is 6 2 ले 9 ले जाँदैन 2 5 is 10 3 ले जान्छ 3 1 is 3 3 3 is 9 5 अब कसैले जाँदैन हैन कुनैले जाँदैन अब के गर्नुपर्छ 3 into 5 15 लेखिए त हो into 3 2 is 6 6 2 is 12 15 into 12 अब 15 into 12 कसरी गर्ने भन्दाखेरि 15 into 10 कति हुन्छ 150 अनि 15 into 2 30 50 60 70 80 180 हैन 180 के भयो हाम्रो एलसीएम भयो ओके यसको एलसीएम कति भयो 180 अब 12 how many times 12 1 is 12 12 5 is 60 करेक्ट 15 यसरी हुन्छ त 18 1 is 18 0 20 ले कति टाइम्स जान्छ 9 टाइम्स जान्छ करेक्ट सो 15 प्लस 10 कति हुन्छ 25 25 प्लस 9 34 सो यसको भ्यालु कति हुन्छ 34/180 अब यसलाई फर्दर सिम्प्लिफिकेसन पनि गर्न सकिन्छ हामीले 2 1 is 2 2 7 is 14 2 9 is 18 0 राइट कति भयो त हाम्रो फाइनल भ्यालु भन्दाखेरि 17/90 भयो अब 17/90 याद गरिराख्नु है 17/90 हाम्रो के थियो फाइनल भ्यालु थियो अब हामीले टोटल वर्क खोज्नु भनेको थियो टोटल वर्क त एउटै हो करेक्ट सो 1 17/90 सरी 90 हुन्छ यो 0 करेक्ट अब यो 90 यो डिनोमिनेटरमा छ भने माथिपटि गयो भने न्युमेरेटरमा हुन्छ हैन सो यो कस्तो हुन्छ भन्दाखेरि 90/17 सो व्हाट यु आर सपोज टु डु 17 ले 90 लाई डिवाइड गर्नुपर्छ 17 हाउ मेनी टाइम्स 17 5 टाइम्स 5 point something days हुन्छ ओके यु प्लिज क्याल्कुलेट गर्नु होला 17 डिवाइडेड बाइ 90 गर्नुस् अनि जति आउँछ त्यो हुन्छ तपाईहरुको अप्रोक्सिमेटली आन्सर सो दिस इज हाउ यु आर सपोज टु क्याल्कुलेट आई होप तपाईहरुले पनि मसँगै गर्नु होला यस्तो खालको क्वेशन्स प्लिज प्र्याक्टिस फर योर SPSC एक्जाम्स थ्यांक यू भेरी मच फर वाचिङ दिस भिडियो आई विल मीट यू इन द नेक्स्ट क्लास